नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। सदनमा हुने काम कारबाही नागरिक माझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न सङ्घीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। यस कार्यक्रममा हामीले विधायकी गतिविधि, सरकारमाथि सदनको निगरानी र सदनले गर्ने विविध काम कारबाही लगायतका विषयहरू समावेश गर्दै आएका छौँ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले आगामी आर्थिक वर्षको बजेट सदनमा प्रस्तुत, बजेटमा घोषणा गरिएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको सांसदहरूबाटै आलोचना र समर्थन र नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणको विरोधमा प्रतिपक्षी दलद्वारा प्रतिनिधि सभा बैठक अवरोध लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ सदनमा आगामी आर्थिक वर्षको बजेट पेश सम्बन्धीको प्रसङ्गबाट। सरकारले आगामी आर्थिक वर्षका लागि सदनमा बजेट पेश गरेको छ। गत सोमबार बसेको दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक गरेको हो। सरकारले आगामी वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक गरेको छ। सङ्घीय संसदको दुवै सदनमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु खर्चमा 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20% र पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% रकम विनियोजन गरेको बताउनुभयो। त्यस्तै वित्तीय व्यवस्थापनमा भने 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड रुपियाँ प्राप्त हुने उल्लेख गरिएको छ। यसरी राजस्व र वैदेशिक अनुदानबाट बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड रुपियाँ न्यून हुनेछ। सो न्यून स्रोत पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ जुटाइनेछ। मन्त्री डाक्टर महतले राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद 2 खर्ब 40 अर्ब रुपियाँ आन्तरिक ऋणबाट बेहोरिने बताउनुभयो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री प्रकाश शरण महतले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गरेको बताउँदै 5 अर्ब 94 करोड रुपियाँ छुट्याएको जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर महतले वित्तीय सामान्यीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड गरी जम्मा 1 खर्ब 46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। त्यस्तै सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड र स्थानीय तहलाई 1 खर्ब 91 अर्ब 89 करोड गरी जम्मा 2 खर्ब 27 अर्ब 61 करोड विनियोजन गरिएको बताउनुभयो। सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै 8 अर्ब 45 करोड रुपियाँ बजेट छुट्याएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा जल र जमिन संरक्षण गर्नका लागि 1 अर्ब 5 करोड रुपियाँ विनियोजन गरिएको छ। सरकारी खर्च कटौतीका लागि सरकारले सबै प्रकारका भत्ता खारेज गरेको छ भने स्थानीय संरचनासँग दोहोरो कार्यक्षेत्र परेका औचित्य समाप्त भएका 20 वटा संस्था खारेज गरेको छ। अब प्रसङ्ग छ संसद विकास कोषको। आगामी आर्थिक वर्षको बजेटमा सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। रोकिएको संसद विकास कोष पुनः लागू गर्ने घोषणा बजेटले गरेसँगै यो विषय यति बेला चर्चामा छ। यस विषयलाई सांसदहरूबाटै समर्थन र आलोचना भएको छ। एक रिपोर्ट। हरेक निर्वाचन क्षेत्रमा समानुपातिक विकास पुर्याउने सोचसहित सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 5 करोड रुपियाँ रकम छुट्याएको छ। देशभरिका 165 निर्वाचन क्षेत्रका लागि सरकारले 8 अर्ब 25 करोड रुपियाँ विनियोजन गरेको छ। जस अनुसार संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत एउटा कार्यक्रमका लागि कम्तीमा 1 करोड रुपियाँ रकम विनियोजन गर्नुपर्नेछ। यो रकम सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गर्न सकिने व्यवस्था गरिएको छ। कार्यक्रमको रकम खर्च गर्ने सम्बन्धमा अर्थ मन्त्रालयले भने भदौ महिनासम्म कार्यविधि नै तयार पारेर सांसदहरू मार्फत गाउँ गाउँमा विकास बजेट पुर्याउने जनाएको छ। बजेट विनियोजन भएको छ।
अब यसलाई चाहिँ कुन निकायले यसको कार्यान्वयन गर्ने, आयोजनाको सिलेक्सन कसरी गर्ने भन्ने विषयहरू चाहिँ हामी कार्यविधिबाट पछि क्लियर भएर जान्छ। अहिले हाम्रो कार्यविधि बनिसकेको चाहिँ छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 165वटै निर्वाचन क्षेत्रमा संसद मार्फत केही न केही विकासका कार्यक्रम पुगोस् भनेर यसको व्यवस्था गरिएको बताउनुहुन्छ। हाम्रो बजेट एलोकेसनमा कहिलेकाहीँ के हुन्छ भने विदेशी सहयोगको निश्चित ठाउँमा खर्च हुन्छ, अरू कार्यक्रमहरू पनि निश्चित हाइवेहरू कतिको खर्च गर्नुपर्छ, कतिपय ठाउँहरू चाहिँ छुटिराखेको हुन्छ। 165 ठाउँमै केही न केही जाओस् भन्ने लक्ष्यका साथ संसदीय विकास कार्यक्रम राखिएको हो। विधायिकाको मुख्य काम कानुन बनाउने भए पनि यस्ता कार्यक्रमले नागरिकसम्म जोडिन सहज हुने भनाइ सांसदहरूको छ। नीति, कार्यक्रम र बजेटले समेट्न नसकेको अवस्थामा स्थानीय आवश्यकतामा आधारित विकासका योजनालाई सम्बोधन गर्न संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम आवश्यक रहेको भनाइ केही सांसदहरूको रहे पनि अधिकांश सांसदले जनतामा यसले सकारात्मक सन्देश नदिएको धारणा राखेका छन्। अन्य थुप्रै भइरहेका योजनाहरू पुरा गरौँ न त। यत्रो चाहिँ पालिकाहरूमा छन्, अस्पताल बन्दैछ। हामीले जति पनि चाहिँ अब वित्तीय अब दायित्व बढाउनु पर्छ, त्यो चाहिँ स्थानीय तहलाई नै चाहिँ अब त्यो बढाउने हिसाबले चाहिँ जान सक्दाखेरि चाहिँ त्यो अलिकति मजबुत पनि हुन्थ्यो। नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि सुरु भएको संसद विकास कोष हाल निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका रूपमा परिचित छ। निर्वाचनको समयमा मतदाता माझ जनप्रतिनिधिले गरेको प्रतिबद्धता कार्यान्वयनका लागि भने निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष प्रभावकारी हुने गरेको पूर्व सांसदहरूको अनुभव छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय क्षेत्र पूर्वाधार कार्यक्रम खारेजीका लागि संसदमा संकल्प प्रस्ताव दर्ता गरेको छ। यस शीर्षकमा विनियोजन भएको बजेट तत्काल अन्य आवश्यक विकास निर्माणका कार्यमा परिचालन गर्नुपर्ने र धराशायी भएको अर्थव्यवस्थालाई सुधार गर्न र भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने भन्दै पार्टीका उपसभापति तथा सांसद डोल प्रसाद अर्यालले संकल्प प्रस्ताव पेश गर्नुभएको हो। संसद विकास कोषको यो चर्चापछि अब संसदीय अनुगमनको प्रसङ्ग छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिमा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन समितिले प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनमाथि छलफल समेत सुरु भएको छ। पशुपति क्षेत्र विकास कोषको 18,342 रोपनी जग्गा मध्ये करिब 6,000 रोपनी जग्गाको प्रयोग मात्र कोषको रेकर्डमा देखिएको छ। विकास कोषको 12,000 रोपनी जग्गा कहाँ कसले प्रयोग गरेको छ भन्ने विषय यकिन हुन नसकेको संसदीय प्रतिवेदनले देखाएको छ। राष्ट्रिय सभा अन्तर्गत रहेको राष्ट्रिय सरोकार तथा समन्वय समितिले पशुपति क्षेत्र विकास कोषको स्थलगत अनुगमनमा यस्तो तथ्य बाहिर ल्याएको हो। समितिको प्रतिवेदनले नागरिक उड्डयन प्राधिकरणले विकास कोषसँग भाडामा लिएको जग्गा गल्फ क्लबलाई भाडामा दिई पैसा उठाउँदै आएको पाइएको छ। यस्तै पशुपतिमा जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र ब्याङ्कबाट 103 किलो 773 ग्राम सुन खरिद गरिएकोमा उक्त प्रयोजनका लागि 96 किलो 822 ग्राम मात्र प्रयोग भएको देखिएको महालेखा परीक्षकको प्रतिवेदनका सम्बन्धमा छलफल गरी सत्य तथ्य पहिचान गर्न समितिको प्रतिवेदनले सुझाव दिएको छ। यसैबीच समितिको बुधबार बसेको बैठकमा सांसदहरूले पशुपति क्षेत्र विकास कोष सम्पत्तिमाथि देखिएको व्यथितिबारे सत्य तथ्य छानबिन हुनुपर्ने माग राख्नुभयो। हामीले कुनै पनि पूर्वाधारको काम गर्ने र अरू बढी विकास गर्ने हो भने हाम्रो स्वामित्वमा रहेको सार्वजनिक संस्थाको स्वामित्वमा रहेको जग्गा चाहिँ कसरी संरक्षण र सम्वर्धन गर्न सक्छौँ यो बारेमा हाम्रो बढी ध्यान सरकारको ध्यान जान आवश्यक छ। पर्यटकीय स्थलको यो हेरविचार, त्यहाँभित्रको सरसफाइ अनि त्यहाँ राखिएका दोकानहरू जुन पसलहरू राखेको छ तिनीहरू पनि अलिकति व्यवस्थित गरी राखिएको छैन। पहिचान गर्ने कुरा, दोस्रो कुरा त्यसको संरक्षण गर्ने कुरा, तेस्रो कुरा स्वामित्वमा लिने कुरा र चौथो कुरा चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ परिचालन गर्ने। त्यो व्यक्तिले राज्यको सम्पत्तिमा व्यक्तिको रजाई भन्ने अहिले त्यहाँ आइसक्यो, त्यो नै प्रष्ट भएको देखिन्छ भने थप अध्ययन छलफल र निष्कर्ष निकालिसकेपछि हामी यस उप चाहिँ नेपाल सरकारलाई आवश्यक निर्देशन दिने कुरा म जानकारी गराउन चाहन्छु। यस्तै विक्रम सम्वत 2060 सालमा कोष र मारवाडी सेवा समिति बीच गौशाला धर्मशाला सञ्चालन सम्बन्धमा सम्झौता पनि कार्यान्वयन नभएको प्रतिवेदनमा उल्लेख छ। सम्झौताको अवधि समेत उल्लेख नभएको र सम्झौता विपरीत समितिले व्यावसायिक रूपमा धर्मशाला सञ्चालन भइरहेको
समितिको प्रतिवेदनले देखाएको छ। यस्तै यता गौशालामा सञ्चालन भएका पशुपति विकास कोषका भवनको नयाँ भाडा दर कायम तय गर्ने यसअघि सर्वोच्च अदालतले दिएको आदेश समेत कार्यान्वयन हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। गत वर्ष चैत्र 26 गते कोषको नागरिक स्तरमा देखिएको गुनासो आएपछि समितिले पशुपति क्षेत्र विकास कोषको सम्पत्ति पहिचानका लागि स्थलगत अनुगमन गरेको थियो। संसदीय समितिको यो निगरानीपछि अब प्रसङ्ग छ नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धीको। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ। अघिल्लो सदनले 2 पटकसम्म पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएको थियो। संसदको दुवै सदनले पारित गरेर राष्ट्रपति कार्यालयमा पठाएको 7 महिनापछि नागरिकता विधेयक प्रमाणीकरण भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्दै होल्ड गर्नुभएको थियो। 2079 साल साउन 29 गते सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको विधेयकलाई फेरि संसदको दुवै सदनले हुबहु पारित गरेर भदौ 20 गते तत्कालीन सभामुख अग्नि सापकोटाले प्रमाणीकरणका लागि तत्कालीन राष्ट्रपति भण्डारी समक्ष पठाउनु भएको थियो। यसरी दोस्रो पटक पनि संसदले पास गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि तत्कालीन राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेपछि विधेयक राष्ट्रपति कार्यालयमा नै थन्किएको थियो। नेपाल सरकार मन्त्री परिषदको बैठकले यही जेठ 12 गते राष्ट्रपति कार्यालयमा रहेको विधेयक प्रमाणीकरणका लागि अनुरोध गरेको थियो। त्यसपछि राष्ट्रपतिले संविधानको धारा 61 को उपधारा 2, 3, 4 र धारा 66 को एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त बमोजिम विधेयक प्रमाणीकरण भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। विधेयक प्रमाणीकरण भएपछि नागरिकता विहीन भएकाहरूको समस्या पनि सम्बोधन हुने विश्वास गरिएको छ। नागरिकता विधेयकले नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई यहीँ बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राखेको छ, जसका कारण नागरिकता अभावमा रहेका नेपाली आमाले जन्माएका सन्तानले समेत राजनैतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक अधिकार पाउने कुरालाई सुनिश्चित गरेको छ। कार्यक्रममा अब पालो भएको छ संसद संक्षेपको। अब हेरौँ संसदीय गतिविधिहरू संक्षेपमा। नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी विषय उठाएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद अवरोध गरेका कारण आइतबारको प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 80-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिका थियो। तर प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै प्रतिपक्षी दलहरूले नागरिकता विधेयकको कुरा उठाएर संसद अवरोध गरेका हुन्। नागरिकता विधेयकलाई संसदीय प्रक्रियाबाटै पारित गर्नुपर्ने एमाले, रासपा र राप्रपाको माग छ। राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा हामीले हेर्दै रहँदाखेरि सभामुख महोदय संविधानको धारा 61 को उपधारा 2, 3, 4 र धारा 66 बमोजिम हामीले यो प्रमाणीकरण गरेका छौँ भन्ने प्रकारले यस्तो खालको विज्ञप्ति दिएको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय? योभन्दा असंवैधानिक कुरा के हुन्छ? यस ढङ्गले जान खोजिएको छ र हामी यसको चाहिँ विरोध गर्न चाहन्छौँ र यो मुलुकलाई अहिले यस्तो खालको परिस्थितिमा पुर्याउने कुरा हामीलाई स्वीकार्य छैन भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। र यहाँनिर अहिले जुन निष्क्रिय विधेयक छ, आज निष्क्रिय विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले यसरी असंवैधानिक ढङ्गले अब प्रमाणीकरण गर्दै जाने हो भनेदेखि भोलि बिहान 2057 सालमा तत्कालीन राजा वीरेन्द्रले लाल मोहर लगाएको जुन नागरिकता विधेयक थियो, भोलि बिहान विदेशी प्रभुहरूलाई रिजाउनका लागि सम्माननीय राष्ट्रपतिज्यूले त्यो पुरानो फाइल पनि खोजेर त्यसमा दस्तखत गर्नुभयो, प्रमाणीकरण गर्नुभयो भने मान्ने कि नमान्ने सभामुख महोदय? यो गम्भीर प्रश्न पनि हाम्रो अगाडि आइसकेको छ सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु अहिले यो चाहिँ जुन विधेयक छ, यो निष्क्रिय जुन प्रमाणीकरण गरियो भनेको विधेयक छ, यो विधेयकलाई निष्क्रिय राखियोस् र नयाँ संशोधन प्रस्ताव संसदमा दर्ता गरियोस् र 1 हप्ताभित्र घनीभूत ढङ्गले छलफल गरेर नयाँ नागरिकता प्राप्त नगरेका ती नेपाली जनहरूलाई नागरिकता दिने प्रबन्ध मिलाइयोस्। अन्यथा हामीले यो कुरालाई स्वीकार गर्न सक्ने अवस्था रहँदैन सभामुख महोदय। हामी बजेटलाई छलफल गरेर निश्चित समयमा टुङ्ग्याउनु पर्ने एउटा बाध्यकारी परिस्थितिमा यो बैठक गरिरहेका छौँ। यस्तो बेलामा नियमित कारबारलाई अगाडि बढाउँदै अगाडि लानको लागि
सरकारले आफ्नो यसमा स्पष्टीकरण दिने, यो विषयको टुङ्गो लगाउने, उसको भनाइ के छ त्यो कुराहरू राख्ने कुराहरू गर्ने नै छ। तर म मान्य सदस्यहरूलाई नियमित कारबाहीमा फर्किनको लागि आफ्नो आसन ग्रहण गर्न म विशेष अनुरोध गर्दछु। बाबुआमा नागरिक भएका तर छोराछोरी नागरिकता पाउनबाट वञ्चित रहेका हजारौँ उमेर पुगेका मानिसहरूले नागरिकता पाउनुपर्दछ र उनीहरूको लागि चाँडोभन्दा चाँडो नागरिकता ऐनमा संशोधन हुनुपर्दछ भन्ने कुरामा हामी कसैको दुई मत छैन। तर अहिले पछिल्लो दिनमा जुन प्रक्रियाबाट र त्यो पनि जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भत्सना र विरोध गर्न चाहन्छ। हामी दोहोऱ्याएर भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यसलाई प्रक्रियामा ल्याउनु पर्यो। यहीँबाट संसदबाट यसलाई अगाडि बढाउनु पर्यो। यसमा कुनै प्रकारको ढिलाइ नगरियोस् र यो जुन गल्ती गरिएको छ त्यसलाई सच्याइयोस्। राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन। नागरिकता नेपालको राजनीतिक समस्या हो। नागरिकता नेपालको राजनीतिक समस्या हो। यो समस्याले विशेष गरी मधेसका धेरै जनता पीडित भएका छन् भन्ने कुरो हाम्रो जानकारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो विगतमा सरकारमा रहँदाखेरि हामीले सरकारको नीति तथा कार्यक्रममा पनि साझा न्यूनतम कार्यक्रममा पनि यो विषय राखेका थियौँ। संसदमा हामीले नागरिकताको विषयमा सधैँ कुरा उठाउँदै आएका छौँ। तर आज जुन विधिबाट, जुन तरिकाबाट सरकारले जुन रवैयाले यो प्रस्तुत गरेको छ, यसले ती मधेसका ती तमाम नागरिकताविहीन नेपाली जनतालाई नागरिकता दिन होइन, अन्य कुनै स्वार्थले ल्याएको छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्मै छ। हामी यसको घोर विरोध गर्दछौँ। सम्माननीय सभामुख महोदय, हो नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। आज हामीले पनि केही अध्ययन गरेका छौँ। मधेसका मुसर समुदायका धेरै विद्यार्थी स्कुल जान पाउँदैनन् यो राज्यले नागरिकता नदिएर। उनीहरूले पोषण भत्ता समेत पाएका छैनन् नागरिकता नहुँदाखेरि। ब्याङ्कमा खाता खोल्न सकेको छैन। राज्यले आफ्नो दायित्वबाट विमुख हुने, हिजो लामो समयसम्म राजनीति गरिरहेका राजनीतिक पार्टीहरू आफ्नो दायित्वबाट पर जाने अनि यो सार्वभौम संसदमा आएको, यो व्यथिति विरुद्ध आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो कर्मको हामी भारी बोक्ने छैनौँ। हाम्रो यसको समर्थन छैन। विपक्षी दलका सांसदहरूले आफ्नो स्थानबाट उठेर नाराबाजी गरेपछि सभामुखले 1 घण्टाका लागि बैठक स्थगित गर्नुभयो। तर दलहरूका बीच सहमति जुट्न नसकेपछि संसद सचिवालयले सूचना टाँस गरेर बैठक सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको जानकारी गराएको हो। यस्तै यता नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको विरोधमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभामा पनि बैठक अवरुद्ध पारेको छ। आइतबार बसेको बैठकको सुरुमै एमाले सांसदहरूले राष्ट्रपतिद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकबारे आपत्ति जनाउँदै उठेरै अवरोध गर्नुभएको हो। एमाले सांसद भैरव सुन्दर श्रेष्ठले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण भएको भन्दै सच्याउनु पर्ने माग गर्नुभयो। राष्ट्रिय सभाको बैठकले संविधान सभा सदस्य पूर्व राज्यमन्त्री मीना पाण्डेको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्था समितिमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। छलफलमा समितिका सदस्यहरूले विश्वविद्यालयलाई उत्कृष्ट प्रज्ञ केन्द्रको रूपमा स्थापना गर्ने गरी नीतिगत व्यवस्था गर्नुपर्ने जोड दिनुभयो। विश्वविद्यालयमा अध्ययन, अध्यापन र अनुसन्धान गर्ने प्रयोजनका लागि आवश्यक सङ्ख्यामा विधागत स्कुलहरू रहनेछन्। त्यस्ता स्कुलहरूको सञ्चालन सम्बन्धी व्यवस्था विधेयकले गरेको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यका बाहिर परिषदले तोकेको स्थानमा राख्ने प्रस्ताव पनि विधेयकमा गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिले राष्ट्रिय महिला आयोगले गरेको काम कारबाहीका सम्बन्धमा छलफल गरेको छ। आयोगका सबै पदाधिकारीहरूलाई समितिमा बोलाएर समितिले काम कारबाहीको बारेमा जानकारी लिएको हो। बैठकमा महिला आयोगले पछिल्लो समय कार्य सम्पादन राम्रो गर्न नसकेको र आन्तरिक विवाद बढेको भन्दै समितिका सदस्यले आयोगका पदाधिकारीलाई प्रश्न सोध्नु भएको थियो। जवाफमा पदाधिकारीहरूले आयोगमा कुनै पनि विवाद नरहेको र आयोगले दिएको अधिकार अनुसार नै महिला क्षेत्रमा कार्य गरिँदै आएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाले सङ्घीय संसद भवन परिसर निर्माण कार्यको अनुगमन गर्नुभएको छ। सभामुख र उपसभामुखले गत बिहिबार सिंहदरबारभित्र निर्माण भइरहेको संसद भवनको अनुगमन गर्नुभएको हो। अनुगमनको क्रममा सभामुख देवराज घिमिरेले निर्माणाधीन नयाँ संसद भवन निर्धारित समयमा नै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। उहाँले निर्माणका लागि अनुकूल वातावरण रहेको बेला काममा ढिलाइ नगर्न निर्देशन दिनुभयो। समयभित्रमा सक्ने हो, यसको बारेमा के भन्नुहुन्छ?
जेनरल लेभलमा। अब हामी के सुनिरहेको छौँ भने उनीहरू डिटेलली जाउँला, तर यहाँ चाहिँ चाहिने मेन पावर जे हो त्यो प्रयोग भइरहेको छैन, चाहिने अब यहाँ सामग्री जे आउनुपर्ने हो त्यो आइरहेको छैन। त्यसरी यही गरिरहेको छ, यो धेरै टाइम लाग्छ भन्ने छ। अब सामान्यतया मैले पहिला थाहा पाएको कुरा चाहिँ अब धेरै गयो भने पहिलाकै संसद यहाँ सरले चलाउनु सुरु हुन्छ भने भएन भने पनि निर्वाचन पछाडि त यो 5 वर्षको निर्वाचन जो अस्ति भयो निउँसोको निर्वाचन पछाडि त पहिलो अधिवेशनमै सक्ने तयारी हुन्छ भन्ने आम बुझाइ। अवलोकनका क्रममा शहरी विकास मन्त्री सीता गुरुङले निर्धारित समयमा निर्माण सम्पन्न गर्नुको विकल्प नभएको बताउनुभयो। मन्त्री गुरुङले निर्माण कम्पनीलाई आवश्यक जनशक्ति थपेर कामलाई तीव्रता दिन समेत निर्देशन दिनुभयो। उहाँले मन्त्रालयबाट भुक्तानी र नीतिगत कुरामा कमी कमजोरी भए आवश्यकता अनुसार निर्णय गर्न तयार रहेको पनि बताउनुभयो। आयोजनाले भवन निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा हालसम्म 121 उजुरी विचाराधीन रहेका छन्। गत बुधबार बसेको समितिको बैठकमा हालसम्म सो सङ्ख्यामा उजुरी विचाराधीन रहेको सांसदहरूलाई जानकारी गराइएको हो। समिति सचिव एकराज गिरीले यसअघिको संसदको कार्यकालमा 120 उजुरी पुगेको र नयाँ संसद आएपछि 1 उजुरी थप भएर 121 उजुरी विचाराधीन रहेको जानकारी दिनुभयो। उजुरीको सूची समितिमा रहेका सबै सांसदहरूलाई उपलब्ध गराइएको छ। समितिको सभापतित्व गरिरहनुभएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई सबै उजुरी अध्ययन गर्नका लागि उपलब्ध गराइएको जानकारी दिनुभयो। उहाँले संसद निरन्तर उत्तराधिकारवाला संस्था भएकाले पुराना उजुरी समिति सदस्यलाई उपलब्ध गराइएको बताउनुभयो। हवस् त यिनै संसदीय गतिविधिसहित संसद सरकार आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगानामा पत्राचार गर्न सक्नुहुनेछ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।